हजुर ब्लगमा सबैलाई फेरि नमस्कार छ। टासिदेले कुजुजाङको नमस्कार है। आज फेरि म तपाईँलाई जुन चाहिँ हामीले पहिला कन्टिन्यू गर्दै गरेको काम जुन चाहिँ छ सिक्किमको हिस्ट्रीको बारेमा है, त्यो काम हामीले 11 दिन पुगेका थियौँ। अब हामी यसलाई 11 दिनको बादमा गरेको कामहरू आज तपाईँलाई देखाउनेवाला छु। र यो मेरो छोटो जानकारीले कतै हाम्रो केटाकेटीहरूलाई हाम्रो सिक्किमको हिस्ट्रीको बारेमा नलेज होस् भनेर है सोचेको छौँ। र तपाईँहरूले यसलाई जतिसक्दो आउने केटाकेटीहरूलाई जेनेरेसनहरूलाई सेयर गरिदिनु होला है। अनि यसको डिटेल बताएपछि त धेरै लामो छ है, अनि त्यसले गर्दा फेरि हेर्दै जानुहोला। अब कन्टिन्यू 11 दिनको बादमा फेरि कस्तो भएछ यो थाङ्काहरू है, म तपाईँलाई देखाउनेवाला छु। अनि हाम्रो अस्ति 11 दिनको बादमा काम गर्दै गरेको जुन रङहरू थियो देखाउँदै जाँदैछु म तपाईँलाई है, कति पुग्यो कहाँसम्म पुग्यो है। अब हाम्रो काम फिनिसिङ हुँदैछ है, हुँदै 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 तपाईँको अब सबै हामीले बादल आकाश पतालदेखि लिएर सबै कलरहरू फिनिसिङ भइसकेर पनि अब हामीले अब स्केच पनि गर्न थाल्यो है। र तपाईँलाई म यसको पुरै डिटेल नसकिन्जेलसम्म देखाउने होला छु। अस्ति 11 दिन भएको थियो त, 11 दिनको बादमा चाहिँ हामीले अब कलर गर्दै गर्दै सबै सक्यौँ। र यो चाहिँ 12 दिनको काम हो है, अनि 12 दिनको काम चाहिँ हाम्रो 12, 13, 14 तिन दिनको काम हो, 15 दिन भएछ है। र 15 दिनको काम एक एकखेपमा देखाएको तपाईँलाई, किनभने एक एकवटा देखाउनु तपाईँलाई लामो हुन्छ भनेर। र यो 15 दिनको काम भएर चाहिँ हामीले अब यसलाई फिनिसिङ गर्दैछौँ है। र अझै पनि सकिँदैन हाम्रो, अझै पनि यसलाई 9-10 दिन लाग्छ। र त्यो पार्ट म त्यति बेलै देखाउँला है, अहिले चाहिँ हाम्रो कहाँसम्म पुग्यो मैले गर्दै गरेको तपाईँलाई देखाउँछु। यहाँ मुनिहरू हामीले यो सबै गरिसकेको छौँ, अनि माथि पनि गरिसकेको छौँ। माथिकोहरू अब एकदम कम्प्लिट भयो है, अब कम्प्लिट हुँदै आँखा निकाल्नु छ, अनि बडीमा सुनको डिजाइन गर्नु छ। त्यहाँदेखि उसको कहाँ अब रहेको रङहरू हुन्छ सबै मिलाएर हामीले फिनिसिङ गर्नेवाला छौँ है। र तपाईँहरूलाई देखाएको यो है, अनि अब यसमा हामीले गोल्ड पेन्ट पनि गरिसक्यौँ है, गोल्ड पनि लगाइसक्यौँ, जुन साइनिङ हुँदैछ त्यो गोल्ड हो। र त्यो चाहिँ तपाईँलाई हामीले अब देखाउँदै देखाउँदै गएर तपाईँलाई सकेपछि चाहिँ अझै ब्युटिफुल जहाँ भित्तामा टाल्छ गुम्बामा त्यो पनि देखाउनेवाला छु। अब तपाईँले हेर्दै जानुहोस् है, टाढोबाट चाहिँ यत्रो ठुलो छ, 6x6.5 फुट 3 इन्ची x8.5 फुट 8.5 फुट इन्चीको हो 6 फुट। अनि यो चाहिँ तपाईँको वाल पेन्टिङ भित्तामा टाल्दा फेरि पनि म तपाईँलाई देखाउनेवाला छु। र हाम्रो लगभग 90% काम, 80-90% काम सकियो। र यसलाई हामीले अब 15 दिनको काम हो यो, 15 दिन चान्चुन 16 दिन 17 दिन है त्यति भयो होला। र पनि हामीले एउटा 15 दिनको हिसाब राखेका छौँ। र यो हामीले अब गर्दै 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 सकेपछि तपाईँलाई गोल्डको साइनिङहरू डिजाइनहरू अनि आँखाको जुन चाहिँ कलरहरू निस्किसकेर फिनिसिङ भएपछि एकदमै दामी देख्छ है। अनि त्यसले गर्दा हामी तपाईँलाई यो यसको हिस्ट्रीहरू पनि त्यति बेला म फाइनल डेमा पनि एकखेप मजाले डिटेलले बताउनेवाला छु। जति मेरो पाएको जानकारी छ मैले जानेको त्यो तपाईँलाई बताउने छु, अब सर्टकटमा चाहिँ बताउनेवाला छु है। अनि आज चाहिँ तपाईँलाई म हिस्ट्री चाहिँ त्यति बताउनु टाइम पाइँदैन होला है, अनि काम गर्दै गरेको मात्रै देखाउनेवाला छु। र फाइनलको ब्लगमा चाहिँ म तपाईँलाई यसको हिस्ट्री फेरि एकखेप रिपिटेसन गरेर बताउनेवाला छु। र आज चाहिँ हामीले कति दिन 15 दिन 16 दिन भएको जति कामहरू थियो त्यो गरेको देखाएको तपाईँलाई है। अनि यो चाहिँ तपाईँले चाँडैभन्दा चाँडै है माथि छुतिङ गुम्बाको गुरु लागङमा पछि दर्शन पाउनुहुनेछ। यो हामी त्यहाँनिर पेस्टिङ गरेर टाल्छौँ। र अहिले चाहिँ हामीले अझै पनि काम गर्नुपर्ने थुप्रै छ। र यो सँगसँगै हामीले अब अर्को थाङ्का पनि बनाउनेवाला छौँ, र त्यो त्यति बेला म त्यति बेलामै तपाईँलाई देखाउनेवाला छु। र आज चाहिँ तपाईँले हिस्ट्रीबाट मैले हिस्ट्री बताउने एउटा समय पाएन र सर्ट भएकोले गर्दा। र अर्को कुरो तपाईँलाई यसको डिटेलमा म चाँडैभन्दा चाँडै बताउनेवाला छु। हेलो, आजको ब्लग यहीँ समाप्त गर्दैछु र फेरि तपाईँलाई फाइनल पार्ट म देखाउनेवाला छु। त्यसमा तपाईँको त्यति बेला म तपाईँलाई हिस्ट्रीहरू पनि अलिकति फेरि रिपिटेसन गरौँला है। अहिले चाहिँ तपाईँलाई काम गरेको मात्रै देखाएको छु।
र मलाई पुरानोहरूले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि पुरानोहरूले अलिकति आउने केटाकेटीहरूलाई सेयर गरिदिनु होला है, किनभने हाम्रो सिक्किमको हिस्ट्रीको बारेमा पनि उनीहरूलाई पनि ज्ञान हुन्छ र मेरो यो छोटो जानकारीले उहाँहरूलाई के काम लाग्यो भने धेरै राम्रो भनेर मैले सोचेको। अनि तपाईँले एकदम सेयर चाहिँ गरिदिनु होला अनि सब्सक्राइब गराइदिनु होला, नयाँहरूले सब्सक्राइब गर्नुहोला, अनि तपाईँले कमेन्टमा के भएन, कस्तो भएन, के भएन त्यो मलाई कमेन्ट गर्न सक्नुहुन्छ। ओके, बाई बाई।